लिकोणमिति हाई अप्सनल मैथमेटिक्स को ग्रुप बी क्वेश्चन नंबर पंद्रह रोल में यह के मोडल अनुसार कोसन के सोच्छर ये फर्स्ट क्वेश्चन हो वन माइनस कस ठीटा वाइज कस टू ठीटा वाइज साइन टू ठीटा टू ठीटाइजिकल टू य टाइन ठीटा के पुर्या ला हेड सर बराबर वन माइनस कस टू ठीटा वाई कति साइन टु ठिटा एकदम सिम्पल टेक्निक्स लगाउनुहोस् है 1 माइनस कस टु ठिटा छ भने के छ वान यो माइनसमा छ भने केमा माइनसमा छ भने यसको सूत्र कति हुन्छ टु साइन स्क्वायर थिटा हुन्छन् माइनसमा छ भने है टु साइन स्क्वायर आ साइन टु को सूत्र हुन्छ टु साइन ठिटा इन्टु कति कस थिटा है त साइन स्क्वायर ठिटा छन् त साइन टाइम्स रिपिट गर्नु साइन थिटा इन्टु साइन बाई 2 साइन ठिटा इन्टु यो कति कस ठिटा यो 2, टू कैंसिल गर्नु साइन साइन कैंसिल गर्नुहोस् है साइन ठिटा बाई यो कति कस ठिटा साइन ठिटा बाई कस को सूत्र कति हुन्छन् टाइम ठिटा है अनि यो लबरा हेड सर बराबर रमेश हेड सर प्रुभ ल नेक्स्ट क्वेसन यहाँनिर दिएको छन् माइनस कस ठिटा प्लस साइन बाय वन प्लस कॉस थीटा प्लस साइन थीटा इक्वल टू टेन थीटा बाय टू हाई वन माइनस कॉ थीटा प्लस साइन थीटा बाय वन प्लस कॉस थीटा प्लस साइन थीटा इक्वल टू टेन थीटा बाई कति टू फिर ये यहाँ लेफ्ट हैंड साइड वन माइनस कस थीटा प्लस साइन थीटा बाय वन प्लस थीटा प्लस ये कति साइन ठिटा सिम्पल टेक्निक्स यहाँनिर के गर्नुपऱ्यो बुझ्नु पऱ्यो त्यसपछि हामी सिम्पल तरिकाबाट यसलाई के गर्न सकिन्छ निकाल्न सकिन्छ याद राख्नुहोस् यो वान माइनस कस र प्लस कस ठिटा त वान माइनस कस बराबर सूत्र हुन्छन् माइनसमा छ भने है साइन स्क्वायर ठिटा बाई यो कति टु साइन को सूत्र हुन्छन् टु साइन ठिटा बाई टु इन्टु कस बाई कति टु बाई यहाँ हेन वन प्लस प्लस में छो सूत्र क्या जा कस में लेख्ने टू कस स्क्वायर थीटा बाई टू प्लस साइन थीटा को सूत्र फेरी राख्स टू साइन थीटा बाई टू इंटू कस थीटा बाई कति टू हाई अब हेन मथिटा कमन झिंस रमन झिंस मैं हम के कमन झिक्न सकता टू साइन थीटा बाई कति टू हाई साइन थीटा बाई टू प्लस यहाँ बाकी कैं भस थटा बाई कति टू कति कमन झिकना सकू कस थीटा बाई टू हाई दुटी में साझा रहें टू कस थीटा बाई यू टू कस थीटा बाई टू प्लस साइन थीटा बाई कति कैंसिल कैंसिलटा बाई टू कस थीटा बाई टू साइन बाई कस कूत्र होटैंड को एंगल के रूप में थीटा बाई टू थीटा बाई टू लेफ्ट हैंड साइड इज टू राइट हैंड साइड हैंड प्रुफ नेक्स्ट क्वेसन हो है यदि कस 45 डिग्री बराबर वान बाई रूट अन्डर टू भए साइन्स साढे बाइस को मान निकाल्नु छ रूट अन्डर टू माइनस रूट अन्डर टू बाई कति हुन्छन् टू हुन्छन् भने प्रमाणित गर्नुहोस् है यहाँनिर कति डिग्री दिएको छन् पैँतालिस डिग्री तामी ए बराबर कति डिग्री दिने पैँतालिस डिग्री लेट गरिदिनुहोस् अब कति डिग्री पुर्याउनु साढे डिग्री पुर्याउनु है साढे बाइस डिग्री पुर्याउनको लागि दुवैतिर कतिले भाग गरिदिने टुले भाग गर्नुहोस् एमा पनि टूले पैँतालिसमा पनि टूले भाग गरिदियो भने यो कति हुन्छन् बाइस पूर्णाङ्क वान बाई कति बाइस डिग्री अब यहाँबाट कस ए को सूत्र है के को सूत्र कस ए को सूत्र केमा साइन है त कस ए को सूत्र हुन्छ साइनमा यो कति वान माइनस टु साइन स्क्वायर ए बाई कति हुन्छ टु हुन्छ है यसलाई साइड चेन्ज गरिदिनुहोस् माइनस यता आयो भने यो के हुन्छ प्लस टु साइन स्क्वायर ए बाई टू यो कसलाई चेन्ज गर्नुहोस् वान माइनस यो कति हुन्छ कस ए हुन्छ है टु साइन स्क्वायर ए बाई टू त्यहाँनिर हेर्नुहोस् त ए बाई टूको मान कति डिग्री हो साढे बाइस डिग्री यहाँनिर यो कति राख्ने साढे बाइस डिग्री स्क्वायर टू वान माइनस कस ए बराबर यो कति डिग्री हो पैँतालिस डिग्री 2 साइन स्क्वायर साढे बाइस डिग्री स्कल टू वान माइनस कस पैँतालिस डिग्री बराबर हेर्नुहोस् त यहाँनिर यो कति दिएको छ 1 by root 100 दियो दियो square, बाई रुट अन्डर यो कति टु दिएको छ है टु साइन स्क्वायर साढे बाइस डिग्री स्कल टू यहाँनिर हेर्नुहोस् एल्सियम लियो भने यो रुट ले टुले वानमा माइनस वान बाई यो रुट अन्डर यो कति भयो 2 भयो है यो ले यसमा के गर्नुहोस् क्रस गुणन गरिदिनुहोस् के गरिदिने क्रस गुणन कर साइन स्क्वायर साढ़े बाइस डिग्री स्क्वायर टू रुट अंडर टू माइनस वन बाई टू रूट अंडर यो ये टू अब इसमें गुणन करने कति गुणन करने यो नोमिनेटर और यो डिनोमिनेटर दुईटी में गुणन कर दुईले गुणन कर दीले गुणन करने दुईले गुणन करने हाई साइन स्क्वायर साढ़े बाईस डिग्री स्क्व टू टू लेस में गुणन टू करू अंडर टू टू लेस में गुणन कर दिए क्या हो टू दुलेस में गुणन कर दिए फोर आ रुटअर कति भो टू भाई अब इसको स्क्वायर हटाई दिन फिर हटाई दिने स्क्वायर हटाई दिने स्क्वायर हटाई दाइन साढ़े बाईस डिग्री बराबर योग पोजिटिव निगेटिव रुटअर

रुट अन्डर टूले के गर्ने गुणन गर्ने टूले होइन रुट अन्डर टू बाई रुट अन्डर टूले के गर्नुहोस् गुणन गर्नुहोस् है र यो 2 यसमा के गर्नुहोस् डिभाइड गरिदिनुहोस् है त साइन स्क्वायर साढे बाइस डिग्री स्क्वायर टू यो रुट टूले रुट टूमा गुणन गर्यो भने यो कति हुन्छन् टू यो रुट टूले वानमा गुणन गर्यो भने यो रुट कति हुन्छन् टू यहाँनिर हेर्नुहोस् यो टू इन्टु रुट अन्डर टू रुट अन्डर टू गुणन गऱ्यो भने यो कति हुन्छन् टू हुन्छन् है अब स्क्वायर हटाइदिनुहोस् है साइन स्क्वायर साढ़े 22 डिग्री स्क्वायर टू स्क्वायर हटाई दिए हो प्लस माइनस अंडर टू माइनस अंडर टू बाई ये तो दु दुना कैं चार हाई साइन साढ़े बाईस डिग्री स्क्वायर टू प्लस माइनस अंडर टू माइनस अंडर ये क्यों टू चार को रूट ये क्यों दुई हेस्ट कति डिग्री बने साइस डिग्री बने साढे बाइस डिग्रीको मतलब जिरो भन्दा ठुलो र नब्बे डिग्री भन्दा यो कति सानो त जिरो डिग्री भन्दा ठुलो र नब्बे भन्दा सानोको मतलब कुन चतुर्थांश पहिलो चतुर्थांश त पहिलो चतुर्थांशमा साइनको मान के हुन्छन् प्लस हुन्छन् त्यसले यसरी लेख्नु साइन साढे बाइस डिग्री बराबर प्लसवाला मानिलिनुहोस् टु माइनस रुट अन्डर टू बाई कति टू हेन्स प्रुभ हुन्छन् यतिकै हामीले के गर्नु थियो पुर्याउनु थियो यसको यहीँ प्रोसेस यो प्रोसेस अनुसार बनाउनुहोस् है यो ग्रुप बीकै नेक्स्ट क्वेसन हो है यहाँनिर दिएको छन् साइन असी डिग्री माइनस कस एक सय असी दस डिग्रीबाट अब रुट अन्डर थ्री साइन पचास डिग्री के गर्नु छन् प्रुभ गर्नु छन् है यो लेफ्ट ह्यान्ड साइड लिनुहोस् है साइन यहाँनिर कति लेख्ने असी डिग्री माइनस यो कसै यो कति एक सय दस डिग्री अब हेर्नु त यो साइन सी आ कस डीको सूत्र छैन त कि त यो साइनलाई चेन्ज गर्ने कि त यो कसले मध्ये कुनै एउटालाई के गर्नुहोस् चेन्ज गर्नुहोस् है यानी यहाँनिर लेख्ने यो साइन 80 म यानी यहाँनिर यो कसलाई चेन्ज गर्दै छु त 90 90 मा कति जोडिदियो भने 110 हुन्छ 20 हुन्छ है 90 मा 20 बिस भने कति हुन्छ 110 त साइन यो कति डिग्री 80 डिग्री माइनस यानी यहाँनिर हेर्नुहोस् यो 90 यो 20 को मतलब के बुझ्ने छिट्टा बुझ्ने अब हेर्नु त 0 भन्दा ठुलो यो के भन्दा ठुलो र यो एक डिग्री भन्दा के छन् सानो त नब्बेभन्दा ठुलो एक सय अस्सी डिग्री भन्दा सानोको मतलब कुन चतुर्थ दोस्रो दोस्रोमा को मान के हुन्छन् माइनस हुन्छन् दोस्रोमा को मान के हुन्छन् माइनस त यो माइनसले माइनसमा मल्टिप्लाइ भयो भने यो के हुन्छन् प्लस तर यो नब्बेमा कस केमा चेन्ज हुन्छ साइनमा को मतलब यो कति डिग्री बिस डिग्री है अब यसलाई सी मानिदिने यसलाई के मानिदिने डी त साइन्स सी प्लस साइन को सूत्र हुन्छन् टु साइन्स सी प्लस डी बाई टू यानि असी प्लस बाई यो कति कस सी माइनस डी असी माइनस यो बिस बाई यो, यो एड गरिदिने है सय यो कति टु इन्टु कस यो घटाइदियो भने साठी बाई यो कति टू टु साइन डिभाइड गरिदिनुहोस् यो कति डिग्री पचास डिग्री इन्टु कस यसलाई डिभाइड गरिदिनुहोस् यो कति डिग्री तिस डिग्री अब के गर्नुहोस् यो कस तिस डिग्रीको टेबलमा राखिदिने है टू साइन पचास डिग्री इंटू डिग्री को टेबल मन कति हो रुट अंडर थ्री बाई कति टू यो टू टू काट दिन रुट अंडर थ्री ले मल्टिप्लाई कर रुट अंडर थ्री इंटू साइन कैं भो पचास लेफ्ट हैंड साइड बराबर राइट हैंड साइड हैंड हाई नेक्स्ट क्वेश्चन नेक्स्ट क्वेश्चन यहाँ टू साइन पचास डिग्री इंटू साइन चालीस डिग्री बराबर यहाँ कति पुर्न कस दस डिग्री हे तो यह मल्टिप्लिकेसन के रूप में छो यो कति हो हो तो सीधे डाइरेक्टली इसलिए सूत्र में बसाई दिखने लेफ्ट हैंड साइड अथवा लबरा हेड सर बराबर टू साइन पचास डिग्री इंटू साइन कैं डिग्री चालीस डिग्री हाई तो तू साइन एंटू ये साइन तो बी टू साइन इंटू साइन बी को सूत्र क्यों कस ए माइनस बी तो पचास माइनस कति क ते पच्ची यहाँ के माइनस कॉस ए प्लस बी पचास प्लस ये कती चालीस है। योग पचास चालीस यो क्या हो दस वो माइनस ये जोड़ दिए कति नब्बे अब कॉस नब्बे टेबल मान रख दिन तो कॉस दस इज टू कॉस नब्बे को मन कैं जीरो घटाई दस दस एनि लेड सर बराबर रमेश हेड सर प्रूफ नेक्स्ट क्वेश्चन हाई दे कॉस बीस डिग्री माइनस साइन बीस डिग्री बाई कॉस बीस डिग्री प्लस साइन बीस डिग्री बराबर कैं पाऊने टाइम कति डिग्री पच्चीस डिग्री एकदम सीम्पल लेफ्ट हैंड साइड है कॉस बीस डिग्री माइनस साइन बीस डिग्री बाई कस बिस डिग्री प्लस साइन यो कति बिस डिग्री हेर्नु त यो कस सी माइनस कस डीको सूत्र छैन किनभने यहाँनिर साइन छ कस सी प्लस साइन डीको सूत्र छैन त यो दुई मध्ये कुनै एउटालाई के गर्नुहोस् चेन्ज गर्नुहोस् कि त कसलाई चेन्ज गर्नुहोस् कि त साइनलाई चेन्ज गर्नुहोस् त म यहाँनिर साइनलाई चेन्ज गरिदिन्छु है यो कस यहाँनिर लेख्नुहोस् साइन यो नब्बेबाट हामीले कति घटायो भने बिस हुन्छ तर नब्बेबाट हामीले सत्तरी घटाइदियो भने कति हुन्छन् बिसको बराबर हुन्छ सिमिलरली तल पनि कस बिस प्लस यहाँनिर यो साइन नब्बेबाट यो सत्तरी घटाइदियो भने के को बराबर बिसको बराबर त यह नब्बे माइनस यो थीटा, नब्बे माइनस थीटा कुन क्वाड्रेंट फर्स्ट चतुर्थाश फर्स्ट चतुर्थामा को मान के हुन्छन् प्लस तर नब्बेमा मा, यो साइन केमा चेन्ज हुन्छन् कसमा चेन्ज हुन्छन् है यहाँनिर या लेख्ने यो कस कति बिस इन्टु साइन यो कति सत्तरी डिग्री बाई कस बिस डिग्री प्लस यो मा यो साइन केमा चेन्ज …90 नब्बेमा यो साइन केमा चेन्ज हुन्छन् कसमा तल पनि यो नब्बेमा साइन केमा चेन्ज हुन्छ कसमा र अगाडि यो को मतलब यो कति डिग्री सत्तर डिग्री अब हेर्नुहोस् यो कस डी माइनस यो कस को सूत्र हो कस सी प्लस यो कस को सूत्र हो त कस डी माइनस कस सी यसलाई डी बुझ्ने रे यसलाई के बुझ्ने सी बुझ्ने त्यसको सूत्र हुन्छन् टु साइन्स सी प्लस डी बाई टू सत्तर प्लस बाई कति टू इन्टु सी माइनस डी त सत्तर माइनस बिस बाई यो कति भयो टु भयो है कस सी प्लस कस डी त टु कस सी प्लस डी यहाँ बिस प्लस यो कति सत्तर अब आई यो कति हुन्छन् टू कस सी माइनस डी त बिस माइनस हामी यहाँनिर कति बुझ्ने सत्तरी अब बाई कति लेख्ने टु लेख्ने है त टु साइन यहाँनिर हेर्नुहोस् त सत्तर र बिस जोडिदियो भने कति हुन्छ नब्बे हुन्छ सत्तर र बिस जोडिदियो भने कति हुन्छन् नब्बे नब्बेमा दुईले भाग गरिदियो भने यो कति पैँतालिस इन्टु साइन यो पनि हेर्नु नुत त यो सत्तरबाट बिस घट्यो भने यो कति हुन्छन् पचास सत्तरबाट बिस घट्यो भने कति हुन्छन् पचास हुन्छन् र दुईले भाग गरिदियो भने यो कति हुन्छ पच्चिस डिग्री है तल पनि त्यसै गरी है कस यहाँनिर हेर्नुहोस् र यो सत्तर जोड्यो भने नब्बे दुईले भाग गरिदियो भने यो कति हुन्छन् पैँतालिस डिग्री इन्टु कस यहाँनिर हेर्नुहोस् है यो तल टु है बिसबाट सत्र घट्यो भने कति माइनस पचास र दुईले भाग गरिदियो भने यो माइनस कति हुन्छन् ट्वेन्टी फाइभ यो टू र यो टू क्यान्सल गर्नुहोस् साइन पैँतालिस डिग्रीको मान हुन्छन् टेबल वान बाई रुट अन्डर टू त्यसपछि इन्टु साइन कति डिग्री पच्चिस डिग्री कस पैँतालिस डिग्रीको टेबल मान कति वान बाई रुट अन्डर टू एउटा कुरो बुझ्ने यो कस माइनस पच्चिस डिग्री छ भने यसको सूत्र हुन्छन् कस पच्चिस डिग्री यो काटिदिनुहोस् आ साइन बाई कसको सूत्र कति हुन्छ टेन पच्चीस डिग्री यानी लेफ्ट हैंड साइड बराबर राइट हैंड साइड हैंड प्रूफ इसको क्याकुलेसन इसी हम कर